नमस्कार, विनिजमा स्वागत छ, म अमृता गाह। समाचार सुरु गरौ अहिलेसम्मका मुख्य खबरका अंशहरूबाट। पछिल्लो 24 घण्टामा मुलुकभर थप 242 जनामा कोरोना पुष्टि, सोही समयमा 444 जना निको। मैत्री बहुउद्देश्य सहकारी संस्था गुल्मीको 20 साधारण सभा सम्पन्न, सहकारी अब उत्पादनतर्फ लाग्नुपर्नेमा जोड। गुल्मीको मालिका मन्दिरमा दर्शनार्थीको घुइचो, एकै दिन करिब 3000ले गरे अवलोकन। र नेकपा एमालेको 10 राष्ट्रिय महाधिवेशन मङ्सिर 10 देखि 12 गतेसम्म चितवनमा हुँदै, अन्तर्राष्ट्रिय स्तरका 60 पार्टीलाई निमन्त्रणा। तम्घासमा तपाईहरूले पारिवारिक वातावरणमा स्वादिष्ट ताजा नास्ताका परिकारको साथमा रमाउने ठाउँ खोजिरहनु भएको छ? यदि त्यसो हो भने आउनुहोस् तम्घासको पुतली बजारमा रहेको द स्टार फ्यामिली रेस्टुरेन्टमा, जहाँ तपाईँले पाउनुहुनेछ मोमो आइटममा चिकन मोमो, मटन मोमो, पनिर मोमो, स्टिम मोमो, झोल मोमो, फ्राई मोमो, चिल्ली मोमो। चाउमिन आइटममा भेज चाउमिन, मसरुम चाउमिन, चिकन चाउमिन, अन्डा चाउमिन, पनिर चाउमिन, मटन चाउमिन, मिक्स चाउमिन। मासु आइटममा चिकन फ्राई, चिकन तास, चिकन चिल्ली, ललिपप, लेग पिस, सादेको मासु। मटन आइटममा भुटुवा, तास, हेकुला र सादेको मासु पाइन्छ। साथै चिसो तातोको साथमा चिया कफी, लस्सी अनि फिंगर चिप्स, ससेस आइटम पाइनुका साथै तपाईँको अर्डर अनुसार हरेक प्रकारका नास्ताको परिकार तयार गरिन्छ। बर्थडे पार्टी, मिटिङको लागि डिलक्स रुमको पनि व्यवस्था छ। साथै हामी कहाँ हुक्का आइटमहरू पनि पाइन्छ। सम्पर्क द स्टार फ्यामिली रेस्टुरेन्ट, रेसुङ्गा नगरपालिका 1 पुतली बजार, तम्घास गुल्मी। प्रोप्राइटर रामप्रसाद पाण्डे। मोबाइल नम्बर 98471057066 र 98698323909। एकपटक सेवा गर्ने मौका अवश्य दिनुहोस्। समाचार अब विस्तारमा। मुलुकभर पछिल्लो 24 घण्टामा थप 242 जनामा कोरोना भाइरस संक्रमणको पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा 7136 जनाको आरटिपिसिआर र एन्टिजेन विधिबाट परीक्षण गर्दा 242 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। मन्त्रालयका अनुसार 4145 जनाको आरटिपिसिआर विधिबाट परीक्षण गर्दा 209 जना र 2991 जनाको एन्टिजेन विधिबाट परीक्षण गर्दा 33 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। यो सँगै नेपालमा कोरोना भाइरस संक्रमितको कुल संख्या 914095 पुगेको छ। कोरोना भाइरसको संक्रमणबाट पछिल्लो 24 घण्टामा देशभर 444 जना निको भएर घर फर्किएका छन्। यो सँगै नेपालमा कोरोना भाइरस संक्रमण मुक्त हुनेहरूको संख्या 799,990 पुगेको छ। यसै गरी पछिल्लो 24 घण्टामा थप 1 जना संक्रमितको मृत्यु भएको छ। हालसम्म नेपालमा कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 11,495 पुगेको छ। मैत्री बहुउद्देश्य सहकारी संस्था गुल्मीको 20 साधारण सभा सम्पन्न भएको छ। शनिबार जिल्ला सदरमुकाम तम्घासमा साधारण सभा, निर्णय प्रमाणित गर्ने सभा सम्पन्न भएको हो। सभाको अवसरमा संस्थाका प्रमुख कार्यकारी अधिकृत अर्जुन प्रसाद आचार्यले संस्थाले एक वर्षमा गरेका विभिन्न कार्यको बारेमा प्रतिवेदन प्रस्तुत गर्नुभएको थियो। 2057 सालमा 33 जनाबाट 13,200 रकमबाट सुरु गरेको सहकारीले झन्डै 13,000 सेयर सदस्य बनाएको छ। जिल्ला सदरमुकाम तम्घासमा प्रधान कार्यालय रहेको संस्थाको जिल्लाका 12 स्थानीय तह र अर्घाखाँची जिल्लाका 2 छत्रदेव र मालरानीमा रहेको थियो। तर हाल भने साबिकको लुम्बिनी अञ्चलका गुल्मी, अर्घाखाँची, पाल्पा, रूपन्देही, कपिलवस्तु, पश्चिम नवलप्रासीका जिल्लामा यसको कार्यक्षेत्र रहेको संस्थाका प्रमुख कार्यकारी अधिकृत आचार्यले बताउनुभयो। सभाको अवसरमा प्रमुख कार्यकारी अधिकृत अर्जुन आचार्यले संस्थाको कुल शेयर पुँजी 6,48,14,000 रहेको प्रस्तुत गर्नुभएको थियो। संस्थामा जगेडा कोषमा रु 1,91,15,361 रुपियाँ, अचल सम्पत्ति जग्गा
कोषमा 3,25,47,369 रुपैयाँ र अन्य कोषमा 1,65,21,216 रुपैयाँ रहेको प्रतिवेदनमा उल्लेख गर्नुभएको थियो। सदस्यले जम्मा गरेको बचत निक्षेप 2078 असार मसान्तसम्म 32,64,85,052 रुपैयाँ रहेको छ। बचत निक्षेप गत वर्षको तुलनामा 23.91% वृद्धि भएको संस्थाले जनाएको छ। संस्थाले 2077-78 कुल ऋण 48,24,37,669 लगानी भएको आचार्यले बताउनुभयो। संस्थाको बाह्य सहुलियत ऋण 2078 असार मसान्तसम्म 6,49,43,9,99 रुपैयाँ रहेको छ। साधारण सभामा संस्थाले कार्यालय परियोजनका लागि यस आर्थिक वर्षमा रु 3,41,15,379 खरिद गरेको जनाएको छ। संस्थाले आर्थिक वर्ष 2077-78 सालमा 2,17,48,996 रुपैयाँ खुद मुनाफा गरेको जनाएको छ। संस्थाले 2,56,05,385 रुपैयाँ मुनाफा गर्ने लक्ष्य लिएको थियो। कोरोना महामारीका कारण लक्ष्य अनुसार मुनाफा गर्न नसकिएको आचार्यले बताउनुभयो। संस्थाले आर्थिक वर्ष 2078-79 सालमा 2,77,48,174 रुपैयाँ मुनाफा गर्ने लक्ष्य लिएको छ। संस्थाले आगामी दिनमा गर्ने नयाँ लक्ष्यहरूको बारेमा पनि साधारण सभामा छलफल गरिएको थियो। साधारण सभाको अवसरमा संविधान सभा सदस्य दिलशोभा पुन, रेसुङ्गा नगरपालिका की उपप्रमुख सीता भण्डारी, रेसुङ्गा नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत भक्तिराम मरासिनी, गुल्मी युनाइटेडका उपाध्यक्ष रामप्रसाद पन्थी, लेकाली सहकारीका उपाध्यक्ष गणेश श्रेष्ठले संस्थाको प्रगतिको शुभकामना दिनुभएको थियो। उहाँहरूले अब सहकारी उत्पादनतर्फ लाग्नुपर्नेमा जोड दिनुभएको थियो। गुल्मीको मुसिकोट नगरपालिका 6 कुर्घा स्थित मालिका भगवती मन्दिरमा एकै दिन करिब 3,000 दर्शनार्थीले मेलाको अवलोकन गरेका छन्। मन्दिरमा चिच्याएर वर मागेमा तथा बलि चढाएमा मनले चिताएको पूरा हुने विश्वासले विभिन्न ठाउँका भक्तजनहरूको मन्दिरमा घुइँचो लागेको हो। सहकर्मी हुमाकान्त पोखरेलको एक रिपोर्ट। मन्दिरमा प्रत्येक वर्षको कार्तिक शुक्ल पूर्णिमाको दिन विशेष मेला लाग्ने गर्दछ। उक्त दिनमा चिच्याएर वर माग्ने, बलि चढाउने एवं मन्दिरमा दर्शन गर्नेहरूको भिड बढी हुन्छ। मुसिकोट नगरपालिकाका साथसाथै जिल्लाका अन्य स्थानीय तह एवं बागलुङ पर्वत स्याङ्जा अर्घाखाँची लगायतका ठाउँबाट भक्तजन मालिका भगवती मन्दिर पुगेका छन्। पुरा हुन्छ जस्तो लाग्छ तपाईँले? गुल्मी इस्मा मैदानदेखि मालिका दर्शन गर्नको लागि मन्दिर गरियो। लगभग अझै एक जान छ सिधादेखि मन्दिरमा गरियो, अनि यहाँ वर माग्ने ठाउँमा जाने। हजुर, माग्ने हो सुन्नुहुन्न भनेर भन्नुहुन्छ कि चिच्चारै होला माग्ने। खोइ अब बुवा आमाले भन्नुहुन्छ, अब हुना नहुना त अब मागाम अब थाहा हुन्छ। अहिलेसम्म आइएन बल्ला आएको। हजारौं दर्शनार्थीहरूले शुक्रबार कुर्गाको मालिका भगवती मन्दिरको दर्शन एवं पूजा गरेका छन्। मन्दिरमा प्रत्येक वर्षको कार्तिक शुक्ल पूर्णिमाका दिन मेला लाग्नुका साथै चिच्याएर वर मागिन्छ, जसका कारण दर्शनार्थीहरूको सधैँ भिड हुने गर्दछ। कोभिड सुरु हुनुभन्दा पहिले पनि एकै दिनमा 4,000 भक्तजन आउने गरेकोमा कोभिड पछि विगत 2 वर्षसम्म भक्तजनहरूको खासै उपस्थिति भएन। धार्मिक हिसाबले अत्यन्तै महत्त्वपूर्ण मन्दिरको प्रचार गरेसँगै भक्तजनहरूको पनि घुइँचो लागेको मन्दिर व्यवस्थापन समितिका अध्यक्ष झविलाल शर्मा बताउनुहुन्छ। धार्मिक आस्था आस्था अन्तर्गत यहाँ आउने, भक्कल गर्ने, भक्कल बलमुखी अथवा जन्मलाई यो होस् भनेर माग गर्ने, अनि त्यसपछि उनीहरू आफ्नो सम्बन्धी ठाउँमा जान्छन्। त्यो माग गरेको चिज पुरा भइसकेपछि अनि जे अथवा दिन्छु भनेर उसले माग गरेछ, परेवा, पाठा, पञ्चोल जे दिन्छु भनेर माग गरेछ, त्यही अनुसार ल्याएर त्यहाँनिर पूजा गर्ने गरिराखेको अवस्था छ। यसरी आस्था एकदमै बढाएको छ। अहिले ढुङ्गाको बीज बागबाट प्रशस्त पानी बगिरहेको छ। मन्दिरमा साउन महिनाभर एकादशी, स्वर श्राद्ध र स्वस्तानी व्रत कथा अवधिभर बाहेक अन्य समयमा बलि चढाइन्छ। अहिले मन्दिरसम्म पुग्नको लागि सिँढी, सार्वजनिक शौचालय, भक्तजन बस्ने ठाउँ, चिच्याएर वर माग्ने ठाउँमा जाने सिँढी, सडकमा पर्खाल लगायतका संरचना बनाइएको छ। कुर्गाका वडाध्यक्ष खड्गबहादुर खड्का: झट्ट दिँदाखेरि अलिकति नराम्रो देखेको हुनाले यसलाई हामीले आरसिसी वाल सम्पन्न गरेका छौँ र केही कामहरू अझै बाँकी रहेका छन्।
र त्यसपछि हामीहरूले यो घेराबार बिरुवाको संरक्षण गर्नुपर्छ। प्रशस्त पर्यटकीय सम्भावना बखीको मालिका भगवती मन्दिरको प्रचार प्रसार गर्न सके रोजगारी समेत सिर्जना गर्न सकिन्छ। हुमाकान्त पोखरेल, गुल्मी। नेपाल आदिवासी जनजाति पत्रकार महासंघ फोनिज गुल्मीको तयारी बैठक तम्घासमा सम्पन्न भएको छ। नेपाल पत्रकार महासंघ जिल्ला शाखा गुल्मीको सभाहालमा भएको बैठकमा नेपाल आदिवासी जनजाति पत्रकार महासंघका अध्यक्ष गणेश सारूको अध्यक्षता रहेको थियो। सम्पन्न बैठकले आगामी मंगसिर 25 गते हुने नेपाल आदिवासी जनजाति पत्रकार महासंघ फोनिजको गुल्मी जिल्ला चौथो अधिवेशनमा के कसरी अगाडि बढ्ने भन्ने कुरामा छलफल गरेको छ। बैठकले तीन उपसमिति गठन गरेको छ, जसमा कार्य व्यवस्थापन तथा सञ्चालन उपसमिति संयोजकमा गंगु कुँवर, प्रचार प्रसार तथा सञ्चार उपसमिति संयोजक अमृता गाह र आर्थिक संकलन सहयोग उपसमिति संयोजकमा लोकप्रसाद छन्तेल रहनु भएको छ। तीनवटै उपसमितिमा अन्य चार चार जना सदस्य रहेका छन्। बैठकमा सबै सदस्यले आफ्नो जिम्मेवारी पूरा गर्ने प्रतिबद्धता जनाएका छन्। समाचारमा पालो भएको छ विश्रामको, विश्रामपछि पुनः उपस्थित हुने नै छौ। मोबाइल सम्बन्धी सम्पूर्ण कामको लागि रेसुङ्गा दर्शन मोबाइल रिपेयरिङ सेन्टर, रेसुङ्गा नगरपालिका 9 उपलोतम घाँस मालपोत कार्यालयतिर जाने बाटो निर। हाम्रा सेवाहरू, हामी कहाँ विभिन्न कम्पनीका मोबाइल जस्तै स्यामसुङ, एमआई, ओप्पो, रेडमी, भिभो, वन प्लस, आइफोन जस्ता मोबाइलहरूको बिक्री तथा मर्मत पनि गरिन्छ। विशेष गरी आइफोनका एस सिरिज पाइनुको साथै आइफोन लगायत अन्य कम्पनीका मोबाइलहरू अनलक पनि गरिन्छ। हामी कहाँ मोबाइल फोनका डिस्प्ले ग्लासलाई आधुनिक मेसिनद्वारा चेन्ज पनि गरिन्छ। मोबाइल सफ्टवेयर, इलेक्ट्रिक सामानहरू सँगै वारेन्टीका चार्जरहरू पनि सुपथ मूल्यमा पाइन्छ। ख्याल गर्नुहोस् है, हामी कहाँ ल्यापटप पनि मर्मत गरिन्छ। सम्पर्क रेसुङ्गा दर्शन मोबाइल रिपेयरिङ सेन्टर, रेसुङ्गा नगरपालिका 9 उपलोतम घाँस मालपोत कार्यालयतिर जाने बाटोमा। प्रोप्राइटर करण पुन, फोन नम्बर 9844759951। ग्राहकको सन्तुष्टि नै हाम्रो लक्ष्य हो। विश्रामपछि पुनः स्वागत छ। अब लागौं बाँकी समाचारतर्फ। नेकपा एमालेको 10 राष्ट्रिय महाधिवेशनमा सो पार्टीसँग भाइचारा र मैत्रीपूर्ण सम्बन्ध रहेका 60 अन्तर्राष्ट्रिय स्तरका पार्टीलाई निमन्त्रणा गरिएको छ। एमालेको महाधिवेशन यही मङ्सिर 10-देखि 12 गतेसम्म चितवनमा हुँदैछ। कोरोना महामारीका कारण अन्तर्राष्ट्रिय यात्रा गर्ने कुरा त्यति सहज नभएको अवस्थामा महाधिवेशनमा उपस्थित हुने अन्तर्राष्ट्रिय पाहुनाहरूको सङ्ख्या तुलनात्मक रूपमा कम हुने आकलन पनि गरिएको छ। सो पार्टीको महाधिवेशनका लागि गठित अतिथि कमिटीका संयोजक डाक्टर साजन भट्टराईले उपस्थित नहुने पाहुनाले सफलताको शुभकामना सन्देश पठाएको जनाउनुभयो। अहिलेसम्म भारतबाट 3 पार्टी, भारतीय कम्युनिस्ट पार्टी मार्क्सवाद, भारतीय कम्युनिस्ट पार्टी र भारतीय कम्युनिस्ट पार्टी मार्क्सवाद लेनिनवाद लिबरेसन पार्टी आउने निश्चित गरेका छन्। देशभित्रको सङ्घीय सांसद रहेका 7 राजनीतिक दललाई महाधिवेशनको उद्घाटन सत्रमा निम्ता दिएको छ। सत्तारूढ नेपाली काङ्ग्रेसका सभापति एवं प्रधानमन्त्री देउवालाई यही मङ्सिर 3 एमाले नेता सुभाष चन्द्र नेवाङ सहितको टोलीले निमन्त्रणा पत्र हस्तान्तरण गरेको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड लगायत अन्य दलका अध्यक्षलाई पनि निमन्त्रणा दिएको छ। नेपालको राजधानी काठमाडौँ विश्वकै प्रदूषित शहरको 8 नम्बरमा उक्लिएको छ। वायुको गुणस्तर मापन गर्ने युरोपेली संस्था आइक्यू एयरको लाइभ अपरेटरमा पाकिस्तानको लाहौर विश्वकै प्रदूषित सहरको 1 नम्बरमा छ। त्यहाँ वायु गुणस्तर सूचकाङ्क PM2.5 पार्टिकुलेट म्याटर 2.5 मात्रा प्रति घण्टा 407 माइक्रोग्राम प्रति घनमिटर छ, जुन घातक हो। नेपालमा पनि यो सूचकाङ्क 500 नाग्ने गरेको छ। यद्यपि शनिबार बिहान काठमाडौँमा PM2.5 मात्रा प्रति घण्टा 176 पुगेको आइक्यू एयरको तथ्याङ्कमा उल्लेख छ। यो सूचकाङ्क 151 नागेमा अस्वस्थकर मानिन्छ। वातावरण स्वास्थ्य विज्ञ यादव राज जोशीले काठमाडौँमा 2 यता बदली हुँदा वायु प्रदूषण बढ्दै गएको बताउनु भयो। दोस्रो दक्षिण कोरियाको इन्चोन, दोस्रोमा भारतको राजधानी नयाँ दिल्ली, किर्गिस्तानको बिस्केक, 5 भारतको कोलकाता सहर, 6 क्रोसियाको जाग्रेब, 7 बङ्गलादेशको ढाका र 8 नेपालको काठमाडौँ रहेको छ।
हामी समाचारको अन्त्यमा छौँ, तर बिदा हुनु पूर्व यस प्रसारणका मुख्य समाचार पुनः एकपटक। पछिल्लो 24 घण्टामा मुलुकभर थप 242 जनामा कोरोना पुष्टि, सोही समयमा 444 जना निको। मैत्री बहुउद्देश्य सहकारी संस्था गुल्मीको 20 औं साधारण सभा सम्पन्न, सहकारी अब उत्पादनतर्फ लाग्नु पर्नेमा जोड। गुल्मीको मालिका मन्दिरमा दर्शनार्थीको घुइचो, एकै दिन करिब 3000 गरे अवलोकन। र नेकपा एमालेको 10 औं राष्ट्रिय महाधिवेशन मङ्सिर 10-12 गतेसम्म चितवनमा हुँदै, अन्तर्राष्ट्रिय स्तरका 60 पार्टीलाई निमन्त्रणा। अहिलेलाई बिन्यूज यति नै, अर्को समाचारमा उपस्थित हुने नै छौ। हेर्दै गर्नुहोला बिटिभी एचडी। हवस् त, नमस्ते।